बहुमत कसैको आउन गाह्रो पर्ने स्थिति भएको हुनाले नीति नभएका चारतिर फर्किएका तत्त्वहरू मिलेर मिलाएर सरकार बनाउनु पर्ने अवस्था छ। त्यो भनेको देश नीतिहीनतामा जाने नै भयो, किन एउटा पार्टीको सरकार हुने भएको त्यो पार्टीले म यो नीतिका साथ यो गन्तव्यमा यस बाटोबाट पुग्छु, देशको विकास यसरी गर्छु, देशमा सुशासन यसरी ल्याउँछु, अर्थतन्त्रको विकास यसरी गर्छु, पूर्वाधारको विकास यसरी गर्छु, आधुनिकीकरण देशलाई यसरी गर्छु, कृषिको आधुनिकीकरण यसरी गर्छु, पर्यटन यसरी फैलाउँछु, उद्योग यसरी बढाउँछु, व्यापार यसरी बढाउँछु भन्ने एउटा पार्टीको भए नीति कार्यक्रम हुन्थ्यो। अब यहाँ न्यूनतम साझा कार्यक्रम बनाउनु पर्नेछ। न्यूनतम साझा भनेको अब अलिक मोटामोटी रूपमा हामीले लेखिदिएकै कार्यक्रमको सेरोफेर हो, हिजो पनि अहिले पनि, तर त्यसलाई बिगारिदिन्छ, अलिकति बिगारिदिएपछि त बेग्लै भइहाल्छ। विभिन्न स्वार्थहरू सरकारमा पुग्छ, जसको कुनै सरकारमा पुग्ने न जनताको अभिमत हुन्छ, न तिनको हैसियत हुन्छ, न तिनको दृष्टिकोण हुन्छ, न विचार हुन्छ। यस्तो परिस्थिति आएपछि जनतामा बढी निराशा हुन्छ, अनि अस्थायी क्षणिक देखा परेका भूलकाहरू, अनेक प्रकारका भूलकाहरू त्यस्ता देखा पर्छन्, र त्यसको पछाडि जनता अल्मलिने सम्भावना हुन्छ। खास गरी केही नयाँ होस् भनेर चाहने नयाँ पुस्ता बढी अल्मलिने सम्भावना हुन्छ, किनभने उसले परिवर्तन खोजेको हुन्छ, परिवर्तन देखेको हुँदैन। परिवर्तन देखायो भने त्यसबाट ध्यान अन्त डाइभर्ट गरिदिन्छ र अन्यूनको एउटा स्थिति सिर्जना हुन्छ र युवा पङ्क्ति बाटो बिराउने ठाउँमा पुग्छ र अनेक खालका तत्त्वहरू, रङ्गी बिरङ्गी तत्त्वहरू, कुनै उद्देश्य नभएका, गन्तव्य नभएका, केही पनि नभएका विचार भनेर गराउने तिनै हुन्छन् जसको विचारै छैन। त्यही कुराका पछाडि अलिकति लाग्छ। हाम्रो पार्टीका लागि लज्जाको कुरो के हो भने काठमाडौँ जिल्ला जस्तो सचेत ठाउँमा एक सिट त्यो पनि भवितव्यले, संसदमा एक सिट त्यो पनि भवितव्यले जित्नु भनेको लज्जाको कुरा हो नेकपा एमाले जस्तो पार्टीका लागि। अनेक कस्ता कस्ता तत्त्वले जिते म केही भन्न चाहन्छु, जसबाट न काठमाडौँ बन्छ, न काठमाडौँ महानगर बन्छ, न जिल्ला बन्छ, न केही बन्छ। हामीले स्थानीय तहमा थोरै प्रतिनिधि पायौँ, थोरै प्रतिनिधि जसले जित्नु भएको छ म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, तर जितेकै थोरै छ। 32 वडामा 12 जस्तो मात्रै जित्नु भनेको राम्रो कुरा हुँदै होइन, एमालेका लागि लज्जाजनक कुरा हो। एमाले त बढार्नु पर्थ्यो अरूलाई, बालबालिकाको व्यवस्था एमाले गर्छ यस देशमा, अनाथ बालबालिका, सडकमा भौँसारिएर हिँड्ने बालबालिका, खाते भन्ने नराम्रो गालीबाट चिनिने बालबालिका, तिनलाई कोही छैन भने सरकार छ भनेर व्यवस्था गर्ने नेकपा एमाले, त्यो चुनाव जित्दै ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक भत्ता सुरु गर्ने र अहिले 4,000 पुर्याउने एमाले, त्यसले जित्दै पूर्व पश्चिम होला कि बाटोलाई डबल लेनको राजमार्ग छोटो समयमा राजमार्ग बनाउने एमाले, त्यसले चुनाव जित्दैन। मध्य पहाडी पुष्पलाल राजमार्ग बनाउने एमाले, कसैले सोचेको थिएन होला तराई तराईबाट राजमार्ग हिँड्छ, मध्य पहाडमा पनि राजमार्ग हुन्छ र भनेर सोचेको थियो, तर मध्य पहाडी राजमार्ग पनि हुन्छ बनाउने एमाले
तराई को उत्तर तीर चुरे को आसपास विकास त्यहाँ त्यतिकै अगाडि बढाउनु जरुरी छ भनेर मदन भण्डारी राजमार्ग बनाउने एमाले दिनमा वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो भने दिनमा 6 किलोमिटर बाटो कालोपत्र गर्ने एमाले 10 20 पुल बन्दैनथे हजारौं पुल बनाउने वर्षमा 100 पुल बनेका छन् कति कति सय पुल बनेका त्यो एमाले चुनाव जित्दै डाँडा डाँडामा लिफ्टिङ सिस्टमबाट खाने पानी पुर्याउने एमाले चुनाव जित्दैन भूकम्पले भत्काएका 7.5 लाख भन्दा बढी घरहरू पुनर्निर्माण गरेर पीडितलाई हस्तान्तरण गर्ने र एउटा सघन बस्ती एकीकृत बस्ती को रूपमा विकास गर्ने एमाले चुनाव जित्दैन भने हामीले जनतामा हामीले के काम गरेका छौँ के गर्छौँ भन्ने कुरा बुझाउन सकेनौँ। काङ्ग्रेस माओवादीहरूले एमाले गरेका कामहरूबाट त्रसित भएर डराएर एमाले केही पनि गरेन केही पनि गरेन केही पनि गरेन कराएको कराई गरे उनीहरूको भ्रष्टाचारको पर्दाफाश होला भनेर एमाले भ्रष्टाचार गर्यो कि गर्यो भने हाम्रा विरुद्ध प्रतिक्रियावादी तत्त्व जहाँनेरि छ त्यहीँनेरिबाट हाम्रा विरुद्ध हमला गरेको छ किनभने जनतालाई सचेत हुन नदिने सङ्गठित हुन नदिने जनताको शक्तिका विरुद्ध भ्रम फिजाउने ती काम गरेका छ। म छक्क परे महालेखा परीक्षकको प्रतिवेदन हेर्दा हिसाब किताब होइन दमकमा एउटा विशाल बिजनेस कम्प्लेक्स बनाइएको छ 10 कट्ठा भनेको 7.5 रोपनी जमिनमा त्यो भवन बनेको छ 18 तला बनाएको छ धरारा जतिको अल्गो तला मात्रै छ त्यसको 18 तला 45 मिटर जमिन मुनिदेखि त्यसको जल बनाएर ल्याइएको छ र माथि गजुर राख्दा 100 मिटरको हुन्छ र त्यसमा एउटा मेडिकल कलेज चलाउने हुने अर्थ डिपार्टमेन्टल स्टोर 2-4 अर्थ क्याम्पस चलाउने हो भने 2 क्याम्पस 2 अस्पताल सामान्य हिसाबले चलाउन सकिन्छ र त्यसबाहेक व्यापारिक अनेक कारोबारहरू चलाउन सकिन्छ। त्यत्रो भवन बनेको हिसाब हेर्ने होइन महालेखा परीक्षकले के प्रतिवेदन लेख्छ भने यो फाइदा हुन्छ कि नोक्सान हुन्छ कि हिसाब किताब नगरिकन यत्रो पैसा लगानी गरेर त्यत्रो घर बनाउन पाइन्छ त्यो यो गलत हो भनेर सरकारले कुन काम गर्छ कुन योजना बनाउँछ कसरी विकास गर्छ भन्ने महालेखा परीक्षकको काम होइन हिसाब हेर्ने काम हो। पण्डित त हिसाब सिसाब हेर्न छोडेर एमालेका विरुद्ध पछि पछि पो लागेछन् एकपल्ट होइन योभन्दा अगाडि पनि त्यसै गरेका छन्। मैले के मात्रै भन्न खोजेँ भने एमाले विरोधी तत्त्व जहाँ छ नि त्यसले कसरी हुन्छ त्यो विरोध गरेका छ एमाले जसरी हुन्छ त्यो एमालेको विरोध जसरी हुन्छ त्यो एमालेको विरोध एमालेको बदनाम नेकपा एमालेको सरकार भएका बेला के खराबी भएको थियो के काम भएको थियो 7%भन्दा बढी उत्पादन वृद्धि भएको थियो राष्ट्रियताको पक्षमा लडिएको थियो उत्तरबाट नाका खोलिएको थियो हाम्रो भूमि सामेल गरेर नक्सा बनाइएको थियो देखि लिएर राष्ट्रिय हित र स्वाभिमानको रक्षा गरिएको थियो के भएको थियो सुशासन थियो विकासको लहर आएको थियो राष्ट्रिय आत्मविश्वास बढेको थियो किन त्यो कुराको किन चर्चा गर्दैनन् विद्वान प्राध्यापक साहब किन त्यो कुराको चर्चा गर्दैनन् एमालेको समयमा बनेको थियो हामी समेत हुलमुलमा लागेर एमालेको सरकार हटाउनमा होस्टेमा हैँसे गरेर गल्ती गरेका थियौँ भनेर किन भन्दैन त्यो भन्दैन र
सबै नेताहरू गलत भन्छ, सबै नेताहरू गलत, केमा गलत? कतिपय बुद्धिजीवी कतिपय देखेर है, फेरि अब सबै बुद्धिजीवी हामीलाई भन्यो भनेर उठ्छन्। एकजना बुद्धिजीवीको मैले एउटा युट्युबमा हेरेँ, युट्युबमा वक्तव्य आयो, म विभिन्न कामले पूर्वी पहाडका तराई मधेसका पहाडका जिल्लाहरू घुम्न गएँ, विभिन्न कार्यक्रमहरू त्यहाँ खानेपानीका शिलान्यास गर्नु थियो, विद्यालय प्राविधिक विद्यालयको उद्घाटन गर्नु थियो, साथीहरूसँग भेटघाट गर्नु थियो, ग्रास रुट के कस्तो भइरहेको छ हेर्नु थियो, त्यसका परिणाम कस्ता भए बुझ्नु थियो, त्यसका लागि गएको केही भाडाका के भन्ने हो, भलाद्मी मान्छे भन्नु पर्ला कि ढुङ्गा हान्नेलाई भलाद्मी त भन्छ होला, फेरि गाली गरेर भनिहाल्छ, केही भलाद्मीहरूले गुन्डागर्दी गर्नुभयो पनि भन्नु भएन, भलाद्मी काम गर्नुभयो ढुङ्गा हानेर। विभिन्नतिरबाट त्यसको समर्थनमा बोलिन थालो, मैले भने यो खालको हिंसा भड्काउने, हिंसालाई समर्थन गर्ने, आतंकलाई समर्थन गर्ने, अपराधलाई समर्थन गर्ने र बढावा दिने खालको, हौस्याउने खालका, दुरुत्साहन गर्ने खालका कामहरू नगर। हिजो एकजना बुद्धिजीवीको युट्युबमा हेरेँ मैले, हिंसा गलत हो त्यो चाहिँ गर्नु हुँदैन थियो, त्यो त ठिक होइन भनेर थालेको भए हुन्थ्यो नि, त्यो नभन्ने, हिंसा गलत छसम्म नभन्ने, केपी ओलीसँग हिसाब किताब छ लिएर आऊ नि त खाता, के हिसाब किताब छ बुझाउँदा, हिंसा गलत हो भन्न नसक्ने, ढुङ्गा मुढा गर्ने क्रियाकलाप गलत हो भन्न नसक्ने, त्यो गलत क्रियाकलापको समर्थन गरेर हिंसालाई प्रोत्साहन गर्न खोज्दा मैले आलोचना गरेँ, त्यो चाहिँ गलत हो, त्यसरी आलोचना गर्न पाइन्छ? विचित्रका बुद्धिजीवी छन्, युट्युबमा गएर बडास पोखेछन्, उनलाई पहिल्यैदेखि मन परेको थिएन यो राष्ट्रियताका निम्तिको लडाइँ, सुशासनका निम्तिको, विकासका निम्तिको लडाइँ उनलाई पहिल्यैदेखि मन परेको थिएन, शान्तिप्रतिको हाम्रो प्रतिबद्धता र पक्षधरता मन परेको थिएन, हामीलाई थाहा छ। हिंसाको एक शब्द विरोधसम्म गर्न नसक्ने, यो हिंसा त गलत हो, ढुङ्गा मुढाको शैली तरिका यो राजनीतिक अथवा मतभेद अभिव्यक्त गर्ने तरिका होइन, सम्मत भन्न सक्नु पर्थ्यो, त्यति भन्न नसक्नु।